अन्ततः समर्थकको प्रतीक्षाको घडी सकिएको छ। क्रिकेटको सबैभन्दा छोटो फर्म्याट टी20 विश्वकपको 9 संस्करण सुरु हुँदैछ। अमेरिकाको स्थानीय समयअनुसार शनिबार राति र नेपालको समयअनुसार आइतबार बिहान घरेलु टोली अमेरिका र क्यानाडा बीचको खेलसँगै विश्वकपको सुरुवात हुनेछ। दुवै टिम पहिलोपटक टी20 विश्वकप खेल्दैछन् र तीन टिम जसले यो पटकको विश्वकपमा डेब्यु गर्दैछन्, युगान्डा, अमेरिका र क्यानाडा। यो पटक अमेरिका र वेस्ट इन्डिजले संयुक्त रूपमा टी20 विश्वकप आयोजना गर्दैछन् र अमेरिकामा त्यति साह्रो क्रिकेट अहिलेसम्म लोकप्रिय छैन जति दक्षिण एसियाली राष्ट्रहरूमा, त्यसै गरी अस्ट्रेलिया, इङ्ल्यान्डमा क्रिकेट पपुलर रहेको छ। तर आइसिसीले यो पटक यो विश्वकपले अमेरिकाको क्रिकेटमा एउटा कोसे ढुङ्गा साबित गर्ने अपेक्षा गरेको छ र सोही अनुसार विश्वकप अमेरिकामा आयोजना गर्दैछ। आई थिङ्क आइसिसीले पनि क्रिकेट ग्रो गराइरहेछन् ओभरअल वर्ल्ड वाइडमा, सो आई थिङ्क यो एकदमै राम्रो इनिसिएटिभ हो आइसिसीको। सो यसै ग्रो गरे पनि आई थिङ्क वर्ल्ड वाइडमै क्रिकेट पपुलर हुन्छ। र डायलसको कुरा गर्दाखेरि आई थिङ्क यहाँ चाहिँ एकदमै सपोर्ट छ नेपाललाई र जुन हिसाबले सबैजना सपोर्ट गरिरहेछन् त्यो हेर्दाखेरि एकदम खुसी लागिरहेछ। अहिले म टेक्सासको डालास स्थित ग्रान्ड प्रेरी क्रिकेट स्टेडियमको बाहिर छु र यहाँ तपाईँले पछाडि देखिरहनु भएको छ नेपाली टिम नेटमा अभ्यास गरिरहेको छ र नेपालले जुन 4 नेदरल्यान्डसँग यही ग्रान्ड प्रेरी क्रिकेट स्टेडियममा खेल्दै विश्वकपको आफ्नो यात्रा सुरु गर्नेछ। टिम सेन्टिमेन्ट्स आर रियली गुड, द मोरल इज हाई। यस, इन इभेन्ट लाइक दिस यु विल ह्याव सम अप्स एन्ड डाउन्स, बट आई थिंक एट द मोमेन्ट एभ्रीवन इज पुटिङ देयर एनर्जी एन्ड फोकस ओन्ली अन द फर्स्ट गेम। नेपालले सन् 2014 बङ्गलादेशमा भएको टी20 विश्वकपमा डेब्यु गरेको थियो पारस खड्काको कप्तानीमा र त्यो विश्वकप हेर्दै क्रिकेट करियर सुरु गरेको पुस्ता दोस्रो पटक टी20 विश्वकप खेल्दैछ। लास्ट 1 मन्थदेखि 20-25 दिनदेखि बाहिर नै छु होइन, र वर्ल्ड कप एकदम क्लोज आइसक्यो, सो त्यो एक्साइटमेन्ट लेभल अझै बढ्दै गइरहेछ। सो पछाडि टिम पनि प्र्याक्टिस गरिरहेछ, सो सबैजना एकदम एक्साइटेड छन्। यो पटक नेपाल रोहित पौडेलको कप्तानीमा मैदानमा उत्रनेछ र नेपालले आफ्नो समूहको पहिलो खेल जुन 4 नेदरल्यान्डसँग खेल्दैछ डालास स्थित ग्रान्ड प्रेरी क्रिकेट स्टेडियममा, जसको दर्शक क्षमता 15,000 रहेको छ र 80%भन्दा बढी टिकट नेपाली समर्थकले किनेका छन् र नेपाललाई नेदरल्यान्ड्स विरुद्ध खेल्दै गर्दा टियुको नै महसुस हुनेछ। हजुर, एकदमै त्यो टियु पछि चाहिँ आई थिङ्क डालास नै होला जस्तो छ, किनभने सबैजना हेर्दाखेरि नै त्यो भन्नु हुन्छ कि 100% क्राउड हुन्छ भने 90-95% नेपाली हुन्छन् भनेर। सो अब त्यो चाहिँ 4 जुनमा थाहा हुन्छ, बट स्टिल मलाई लाग्छ आउँछ सबैजना। वी आर युज टु विथ दिस टाइम जोन्स एन्ड दिस कन्डिसन्स नाउ, एन्ड लाइक आई सेड, आई मीन वी केम इन अन 6th or 7th of May, आई डोन्ट रिमेम्बर इट एक्ज्याक्ट डेट राइट नाउ, बट सम डेज इन फ्लोरिडा, देन वी वेन्ट टु सेन्ट विन्सेन्ट विच वाज गुड एज वेल, वी गट सम गुड गेम्स ओभर देयर टू। Coming back in Houston, we played few games against Houston Hurricanes. That was also good. Different conditions there too, because the bounce and all that was different. We had a game over here as well, where we felt with the new pitches laid down, the lateral movement and the bounce and all that was pretty good. So overall, now we have all the information and we are ready. नेपाली टिमले विश्वकपको सबै तयारी पुरा गरिसकेको छ। 2 अगाडि नै अमेरिका आएको थियो, फ्लोरिडा, वेस्ट इन्डिज, ह्युस्टन हुँदै नेपाल डालास आइपुगेको छ र नेपालले वेस्ट इन्डिजमा 3 अभ्यास खेल खेलेको थियो स्थानीय टोलीसँग, जसमा नेपालले 2 खेलमा जित हात पारे भने अन्तिम खेलमा हार बेहोरेको थियो। ह्युस्टनको स्थानीय टोलीसँग दुवै खेलमा जित हात पार्यो र 2 अफिसियल वार्मअपमध्ये नेपालले क्यानाडासँग मात्रै खेल्ने अवसर पायो। सो खेलमा नेपालले 63 रनको फराकिलो हार बेहोरेको थियो। अमेरिका विरुद्धको दोस्रो वार्मअप म्याच भने वर्षाको कारण हुन सकेन र नेपालले खेल्ने अवसर पाएन। अझै एक गेम अझै एक्सपोजर पाउँथ्यौँ हामी त्यही विकेटमा खेल्न, होइन, अनि त्यो कन्डिसन बुझ्न अझै चान्सेसहरू पाउँथ्यौँ। सो बट हाभिङ सेड द्याट, एउटा गेमले पनि त्यो बुझ्न सकिन्छ होइन, र अब त्यो दिन चाहिँ हामीले म्याच नभएर प्र्याक्टिस गऱ्यौँ, सो युटिलाइज त्यो दिनलाई पनि युटिलाइज गऱ्यौँ। र अब मेन चाहिँ वार्मअप गेमभन्दा पनि मेन टार्गेट हाम्रो वर्ल्ड कप फर्स्ट गेम हो, सो वी अल आर लुकिङ फरवर्ड टु द्याट। नेपाली टिम विश्वकपलाई लिएर एकदमै उत्साहित छ। नेपालको समूहमा टेस्ट राष्ट्र दक्षिण अफ्रिका, बङ्गलादेश, श्रीलङ्का र नेदरल्यान्ड्स रहेको छ। पहिलो खेल नेपालले नेदरल्यान्ड्स, त्यसै गरी श्रीलङ्कासँग पनि नेपालले फ्लोरिडामा खेल्नेछ। दक्षिण अफ्रिका र बङ्गलादेशको खेल भने वेस्ट इन्डिजमा हुनेछ। यति ठुलो प्लेटफर्ममा आफ्नो क्षमता प्रस्तुत गर्न र विश्वलाई नेपाली क्रिकेटबारे थप जानकारी दिन नेपाली टिम एकदमै तयार छ। वेल, आई थिंक एवरीवन वाज वेटिंग फर दिस डे, सो it does just takes us back to that particular day against UAE when we crossed the line and we were able to celebrate getting into the World Cup.
and not only just getting to the World Cup, making the world cricket realize that Nepal team is equally good to be there. And we have been promising ourselves that we want to compete, we want to bring out the best potential individually and as a group, and leave a mark here, leave a footprint here in a World Cup. That's what we are excited about. ग्रुप टफ छ होइन, अब यो वर्ल्ड कप बनेको इजी होइन, यहाँ कुनै पनि अब भनौँ न विक टिम आउँदैन. सो यही अपर्च्युनिटी हो जहाँ चाहिँ हामी आफ्नो स्किल्स सो केस गर्न सक्छौँ वर्ल्डको अगाडि होइन. सो त्यो त्यो अब त्यो भनौँ न त्यो अपर्च्युनिटीलाई युटिलाइज गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन. र इजी त केही पनि हुँदैन यो वर्ल्डमा. सो वी अल भेरी एक्साइटेड त्यो त्यही दिन गएर चाहिँ पर्फर्म गरेर चाहिँ सबैको अगाडि भनौँ न राम्रो गर्ने त्यही त्यही अपर्च्युनिटी हाम्रो लागि. नेपालको टिम एकदमै यङ छ यो पटक विश्वकप खेल्ने टिम, र एकदमै उत्साहित पनि छ. यति ठुलो प्लेटफर्ममा आफ्नो क्षमता प्रस्तुत गर्न र विश्वलाई नेपाली क्रिकेटबारे थप जानकारी दिन नेपाली टिम एकदमै तयार छ. कान्तिपुर समाचारका लागि सबिना कार्की, ग्रान्ड प्रेरी क्रिकेट स्टेडियम, डालास, टेक्सास.